हेलो नमस्कार सबैजनालाई। आई होप सबैजना आराम सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अब यसमा चाहिँ आज मैले चाहिँ हजुरलाई यो इमिसको चाहिँ मेन गरेर चाहिँ यो जुन मैले हजुरहरूलाई इमिस ग्रुपमा सोधेको जुन प्रश्न हजुरहरूले सोध्नुभएको प्रश्नहरूको चाहिँ म यहाँ तपाईँहरूलाई चाहिँ त्यसको चाहिँ जिज्ञासा म राख्नेछु। धेरैजनाले सोध्नु भएको छ होइन, धेरैजनाले सोध्नु भएको क्वेसन चाहिँ इमिसमा होइन यो इसिडी क्लासको चाहिँ बच्चाहरूलाई अपग्रेड गर्नुको लागि मार्क्स हाल्ने ठाउँ पनि छैन होइन, त्यसको लागि चाहिँ कसरी म्यानेज गर्ने भनेर सोध्नु भएको छ। त्यस कारणले गर्दाखेरि म सबभन्दा पहिला फर्स्टमा चाहिँ त्यहीबाट जान चाहन्छु होइन, ढिला नगरिकन। अब फर्स्टमा चाहिँ हजुरले जानिसक्नु भएको छ स्कुल प्रोफाइल, सबभन्दा पहिला चाहिँ स्कुल प्रोफाइल भर्नु भएको छ कि छैन भनेर हेर्नु होला है। स्कुल प्रोफाइल सबै भर्नु भएपछि अनि ध्यान बल्ल त्यसपछि के गर्नुहोस् त, स्कुल प्रोफाइल भरेपछि अनि बल्ल सबै कुराहरू चाहिँ हामीले यहाँबाट चाहिँ गर्न मिल्छ है। हजुरहरूले चाहिँ स्कुल प्रोफाइल भर्नु होला अनि त्यसपछि बल्ल स्कुल प्रोफाइल गइसकेपछि बल्ल हामीले के गर्नुपर्छ भन्दाखेरि स्टुडेन्ट रेकर्डमा गएर चाहिँ स्कलरसिपमा गएर यो स्कलरसिपमा गएर चाहिँ हजुरहरूले चाहिँ जस्तै फर इक्जाम्पल मैले यहाँ 2080 गर्छु अनि त्यसपछि यहाँ इसिडीको हेर्छु है, हेर्नुहोस् है, यसमा छैन नम्बर मार्क्स हाल्ने ठाउँ हुँदैन होइन। त्यही भएर हामीले यसमा के गर्नुपर्छ भन्दाखेरि यो अटेन्डेन्स छ नि, अटेन्डेन्स डे चाहिँ हामीले के गर्नुपर्छ त यहाँबाट चाहिँ माथि लानुपर्ने, अटेन्डेन्स जे चाहिँ हामीले हाल्नुपर्ने हुन्छ है। अटेन्डेन्स इज भेरी इम्पोर्टेन्ट, हेर्नुहोस् है यहाँनिर मैले तपाईँहरूलाई देखाइदिएको छु। अनि अटेन्डेन्स डे हालिसकेपछि बल्ल हामी के गर्छौँ त, त्यसपछि बल्ल स्टुडेन्टलाई अपडेट गर्छौँ है, जस्तै इसिडी भयो त्यसपछि यहाँनिर हेर्नु होला जस्तै यसरी देखाउँछ क्या बल्ल। अब हेर्नुहोस् त यसरी है, अब यहाँ सबै टिक लागेछ, यो चाहिँ डिफल्ट नै हो। त्यही भएर हजुरहरूले यहाँ फेरि यतातिर के टिक गर्ने त्यसरी नै हो होइन। अब हजुरले यहाँ अनटिक पनि गर्न सक्नुहुन्छ, बुझ्नुभयो नि होइन। सबै यतातिर चाहिँ जुन इसिडीको बच्चाहरूलाई चाहिँ यहाँनिर चाहिँ उतै राख्ने कि भित्र माथि पठाउने कि भन्ने चाहिँ प्रावधान यहाँनिर सबै छ होइन। त्यस कारणले गर्दाखेरि अब जस्तै फर इक्जाम्पल मैले यहाँ एक दुईजना बच्चाहरूको गरेर देखाउँछु होइन, त्यसपछि हामी फेरि गर्नेछौँ। अब जस्तै हजुरले यहाँ के गर्नु सक्नुहुन्छ भन्दाखेरि यहाँ जस्तै यहाँ विद्यार्थीहरू देखाएको छ अनि हजुरले पहिला अटेन्डेन्स हाल्नु पऱ्यो होइन। अटेन्डेन्स हालिसक्नु भएपछि चाहिँ बल्ल यहाँनिर के आउँछ त सर्लकै लाएर यहाँ सबै चिजहरू आउँछ अनि यहाँ पास्ट भन्ने बटन चाहिँ अलरेडी डिफल्ट भएर आउँछ होइन। त्यसपछि हजुरले के गर्नुपर्ने भयो त यहाँनिर चाहिँ टिक गरेर जानुपर्ने भयो। जस्तै कुनै विद्यार्थीहरू चाहिँ रिपिटेड फेल भएको छ भने रिपिटेड गर्नु पऱ्यो होइन। ड्रप आउट भन्ने केस चाहिँ अलिकति कमै हुन्छ इसिडीहरूमा। अब यो रिपिटेड इन ट्रान्सफर भन्ने छ, यो चाहिँ पहिलाकै हो। यो चाहिँ फर इक्जाम्पल इफ पहिलाकै विद्यार्थी इसिडीमै थियो र उसलाई चाहिँ एक कक्षामा अपग्रेड गर्नु पऱ्यो भने हामी यहाँनिर टिक गर्छौँ है। जस्तै यहाँ एकजना विद्यार्थी छ प्रश्न मगराती भन्ने, उसलाई चाहिँ ऊ चाहिँ पोर फेल भएको, फेल नभनौँ उसलाई चाहिँ विभिन्न जस्तै उसको उमेर सानो भएर हुनसक्छ, मतलब उसले चाहिँ मार्किङ जस्तै विभिन्न क्रियाकलापहरू राम्रोसँग अझै पनि उसलाई टाइम चाहिन्छ भन्ने जस्तो लागेको छ, उसलाई रिपिटेड गराएको थियो भने यसपालि चाहिँ पास गराएको छैन, हामी के गर्छौँ त रिपिटेड एन्ड ट्रान्सफर भन्ने गर्छौँ है। त दिस इज जस्ट है इन्फर्मेसन, यति गर्नुभएपछि तपाईँहरूको अनि यहाँ सेभ गरिदिनु होला। सेभ गरेपछि बच्चाहरूको डिटेल्सहरू चाहिँ गइ नै हाल्छ होइन। अब अरू 1, 2, 3 केसमा हेर्ने हो भने चाहिँ 1, 2, 3 केसमा चाहिँ जस्तै यहाँ 1 हेरौँ होइन। 1 चाहिँ जस्तै फर इक्जाम्पल यहाँनिर चाहिँ सेम थिङ नै हो। फर्स्टमा हजुरले यहाँ 1 चाहिँ यदि हजुरहरूले 2080 गएर क्लास 1 चाहिँ स्कलरसिपहरू अपडेट गर्नुभएको छैन भने होइन, स्कलरसिपहरू अपडेट गर्नुभएको छैन भने युआर नट इलिजिबल टु होइन, यो चाहिँ बच्चाहरूको चाहिँ तपाईँले चाहिँ उ गर्न पाउनुहुन्न। जस्तै मैले यहाँ हामीले चाहिँ सेभ गरिसकेका छौँ, त्यही भएर यस्तो देखाइरहेको छ। बट यसमा चाहिँ अटेन्डेन्स डेहरू मैले अझै पनि हाल्नुपर्ने छ। अटेन्डेन्स डे चाहिँ बच्चाहरूको चाहिँ अटेन्डेन्स सिटबाट मागेर चाहिँ यहाँ हाल्नु होला, त्यसपछि हामी के गर्न सक्छौँ त देन वी क्यान डु है। त अब स्टुडेन्ट ट्रान्सफर भनेर चाहिँ केमा काम लाग्छ भन्दाखेरि सुन्नुहोस् है, स्टुडेन्ट ट्रान्सफर भनेको चाहिँ अपडेट भनेर बुझिहाल्नु भयो। नम्बर 1 स्टुडेन्ट इन्फर्मेसन, यदि हजुरहरूको कुनै पनि विद्यार्थीहरूको चाहिँ अझै पनि जस्तै फर इक्जाम्पल अझै पनि कुनै पनि विद्यार्थीहरूको चाहिँ हजुरको हजुरको चाहिँ कुनै पनि विद्यार्थीको अझै पनि डिटेल्सहरू चाहिँ अझै एडिट गर्नुपर्ने छ भने एडिटमा गएर एडिट गर्नु सक्नुहुन्छ। फोटोहरू हाल्नु होला होइन, एभ्रिथिङ सबै कुरा हालिसकेपछि अपडेट गर्नु होला। अब यसको टाइम लाइन डेड लाइन गइसकेपछि चाहिँ यु आर नट इलिजिबल टु एडिट एनी एक्सन्स अफ स्टुडेन्ट्स टिचर्स, कुनै पनि एक्सन्सहरू तपाईँले चाहिँ यसबाट के गर्न सक्नुहुन्न त एडिट गर्न सक्नुहुन्न है। यो चाहिँ अहिले चाहिँ म्यान्डेटरी नै छ एडिट गर्नु होला है। त त्यसपछि अब म जान्छु स्टुडेन्ट ट्रान्सफरमा। सबैभन्दा धेरै सोध्ने भनेको स्टुडेन्ट ट्रान्सफरमा हो क्या, हामीले अपडेट त गर्छौँ होइन। अपडेट भनेको हामीले बच्चाहरूलाई पास गराउने, एउटै स्कुल भएको बच्चाहरूलाई चाहिँ
ध्यान दिएर सुन्नु होला फेरि है त, हामीले एउटै स्कुलमा भएको बच्चाहरूलाई होइन एउटै स्कुलमा भएको बच्चाहरूलाई चाहिँ हामीले सुन्नुहोस् है फेरि पनि भन्छु, हामीले एउटै स्कुलमा भएको बच्चाहरूलाई उनीहरूको स्कुलमा नै ट्रान्सफर अथवा पास आउट गराउनु छ भने अपडेटबाट गर्ने हो। तर ट्रान्सफर भनेको चाहिँ हजुरहरूले के बुझ्नु होला भन्दाखेरि, अबको इमिस सिस्टममा चाहिँ कस्तो खालको सिस्टम आएको छ भन्दाखेरि, एउटा स्कुलबाट है एउटा स्कुलबाट चाहिँ अर्को स्कुलमा विद्यार्थीलाई पठाउनु पऱ्यो भने, जस्तै कुनै कुनै स्कुलहरू आधारभूत विद्यालयहरू पाँचसम्म हुन्छ होइन, पाँचसम्म भएको विद्यालयहरूले चाहिँ अब छ कक्षा पढाउनलाई बच्चाहरू अर्को ठाउँमा पठाउनु पऱ्यो होइन, हो त्यस्तो किसिममा चाहिँ उहाँहरूले अब के गर्नुहुन्छ त, ट्रान्सफर गर्नुहुन्छ है। यसको मतलब स्कुलहरूले क्लास त्यस क्लासमा इसिडी र वान बाहेक इसिडी र केजी बाहेक अरू कुनै पनि क्लासमा न्यू स्टुडेन्टहरू चाहिँ एड गर्न मिल्दैन, त्यस कारणले गर्दाखेरि अब उहाँहरूले के गर्नुपर्ने हुन्छ त, स्कुलले नै जुन जस्तै क्लास फाइभको स्कुलबाट चाहिँ स्टुडेन्ट ट्रान्सफर भएर जानुपर्ने छ भने स्टुडेन्ट चाहिँ अर्को स्कुलमा गएको छ भने अब त्यो स्कुलले चाहिँ ए भन्ने स्कुलले चाहिँ स्टुडेन्टलाई ट्रान्सफर गर्छ र ट्रान्सफर गरिसकेपछि यहाँ तल तपाईँहरूले देख्नुभयो होला एक्सेप्ट भन्ने छ, एक्सेप्ट भन्ने चाहिँ जुन स्कुलमा ट्रान्सफर गर्नुभयो त्यो स्कुलको इमिसमा नोटिफिकेसन जान्छ र नोटिफिकेसन गइसकेपछि उहाँहरूले चाहिँ के गर्नुहुन्छ त, एक्सेप्ट गर्नुहुन्छ, उहाँहरूको सबै कुराहरू चेक गरेर उहाँहरूले चाहिँ के गर्नुहुन्छ त, एक्सेप्ट गर्नुहुन्छ। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। ल स्टुडेन्ट ट्रान्सफरको हेर्नु है, जस्तै स्टुडेन्ट ट्रान्सफरको हाम्रो त जस्तै हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि विशेष गरेर चाहिँ यो सेकेन्डरी स्कुलहरूमा चाहिँ ट्रान्सफर चाहिँ खासै भइरहेको हुँदैन, इन केस होइन खासै भइरहेको हुँदैन, तर म्यान्डेटरी केसहरूमा चाहिँ बेसिक स्कुलहरूले चाहिँ तपाईँको माध्यमिक स्कुलहरूमा चाहिँ पठाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ म्यान्डेटरी गर्नुपर्छ है। अब जस्तै यासीको आइरहेछ होइन, यासी सकिने यासीको चाहिँ सक्यो, यासी रिजल्ट आयो, रिजल्ट आइसकेपछि उक्त विद्यार्थी चाहिँ यदि उक्त स्कुलमा 11-12 छ भने ऊ त्यहीँ बसेर पढ्छ, उसले त्यहीँबाट अपडेट गरिदिने हो, अपडेट गरेर चाहिँ 11-12 अपडेट गरिदिने हो। यदि त्यो विद्यार्थी होइन त्यो स्कुलमा चाहिँ आफूले भनेको जस्तो सब्जेक्ट छैन र उसलाई चाहिँ अर्को सब्जेक्ट पढ्न मन छ भने चाहिँ उसले के गर्छ त, अब 10 क्लासबाट चाहिँ अब लोड गरेर फर एक्जाम्पल अहिले यहाँ छैन होइन, उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अब कुन स्कुलमा जाने हो आफू जुनसुकै होस् होइन, त्यो सबै स्कुलहरूको लिस्ट आउँछ यहाँ इमिसमा, हो त्यो स्कुलमा चाहिँ उहाँहरूले गएर के गर्नुहुन्छ त, मतलब भर्ना गर्नुहुन्छ है। भर्ना गरेपछि यहाँबाट ट्रान्सफर गरिन्छ, ट्रान्सफर गरेपछि त्यहाँनिर चाहिँ के आउँछ त, नोटिफिकेसन आउँछ अनि उहाँहरूले चाहिँ स्टुडेन्टको के हुन्छ त, एक्सेप्ट भन्ने आउँछ है। अब यहाँ अन्डो भन्ने पनि आएको छ, सुन्नुहोस् है, अहिले चाहिँ अन्डो भन्ने पनि आएको छ। अन्डो भनेको चाहिँ के हो भन्दाखेरि, हजुरहरूले कुनै पनि कारणवश है कुनै पनि कारणवश कुनै एउटा विद्यार्थीको चाहिँ जस्तै पास बनाउनु पर्ने विद्यार्थी फेलमै छ, रिपिटेडमा टिक लगाइदिनु भयो होइन, अथवा रिपिटेड हुनुपर्ने विद्यार्थी तपाईँहरूको चाहिँ के भयो भन्दाखेरि रिपिटेड हुनुपर्ने विद्यार्थीलाई पास गरिदिनु भयो भने, हो यस्तो केसमा चाहिँ हामी यहाँ अब के गर्छौँ त, अन्डो अपग्रेड गर्छौँ है त, अन्डो अपग्रेड गर्छौँ। यसको केस भनेको के हो भन्दाखेरि, हजुरले यहाँ स्टुडेन्टको रजिस्ट्रेसन नम्बर हाल्नुपर्ने हुन्छ, म तपाईँहरूलाई देखाउँछु रजिस्ट्रेसन नम्बर चाहिँ कहाँ हुन्छ, हेरिहाल्नु होला स्टुडेन्टको इन्फर्मेसनमा जानु होला। जस्तै फर इक्जाम्पल 2080 होइन, ल इसिडीको एउटा बच्चा थियो होइन, अब यो स्टुडेन्ट आइडी भन्ने नम्बर छ नि, यही हो यस यो चाहिँ है इमिस मतलब विद्यार्थीको रजिस्ट्रेसन नम्बर चाहिँ यो स्टुडेन्ट आइडी भन्ने हो। हो यसबाट चाहिँ हामी के गर्छौँ त, फर इक्जाम्पल म यसलाई कपी गर्छु र अन्डो अपग्रेड नम्बर गएर यहाँनिर चाहिँ हजुरहरूले यहाँनिर चाहिँ त्यो नम्बर हालिसक्नु भएपछि लोड गर्नुभयो भने त्यो ठ्याक्कै विद्यार्थीको चाहिँ यहाँ डिटेल देखाउँछ, यहाँनिर चाहिँ यसरी डिटेल देखाउँछ होइन, डिटेल देखाउँछ र यहाँ चाहिँ के भइरहेछ हेर्नुहोस् त है, 2080 यो चाहिँ अहिलेको चाहिँ के छ भाइ, 2081 हेर्नुभयो भने चाहिँ तपाईँले फेरि 2081 हेर्नुभयो भने चाहिँ बल्ल यहाँनिर चाहिँ अप्सन्सहरू आउँछ है, 2081 हाल्नुभयो भने चाहिँ अप्सन्सहरू आउँछ नत्र आउँदैन है त। अब हेर्नुहोस् है, यहाँनिर जस्तै यहाँ लोड गरेका छौँ है, फर इक्जाम्पल है त, अब हामी जस्तै कुनै एउटा विद्यार्थीलाई चाहिँ अपडेट गर्नुपर्ने विद्यार्थीलाई फर इक्जाम्पल है, फर इक्जाम्पल आइएम गोइङ टु अपडेट वान स्टुडेन्ट हियर, ल वान क्लासको एउटा विद्यार्थी चाहिँ यहाँ अपग्रेड भएको छ, वानको सबैजना पास भएको छ, आइएम गोइङ टु अपग्रेड दिस टु द ओके पास, ल मैले यहाँ सेभ गरिदिएको छु, अब यो क्लास चाहिँ वानमा गयो है त। अब हेर्नुहोस् है, अब यो स्टुडेन्ट अन्डो अपग्रेडमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि, जस्तै यहाँ म स्टुडेन्टको इन्फर्मेसन हेर्छु, स्टुडेन्ट इन्फर्मेसन, अब त्यो वानको बच्चाहरू चाहिँ 2080 वानको बच्चाहरू चाहिँ यहाँ देखिँदैन, अब ए यहाँनिर छ है, हेर्नुहोस् है 2080 वानको बच्चाहरू है,
अब वानको बच्चाहरू चाहिँ यो अब यही बच्चाहरू कहाँ गइसके त अब हेर्नुहोस् है ल हेर्नु यसरी आउँछ है त अब जस्तै यहाँ हेर्नुहोस् है अब यो भयो है अब यहाँनिर ट्रान्सफर भएको छ भने देखाउँछ नत्र ट्रान्सफर भएको छ भने छैन देखाउँदैन होइन र अब यहाँनिर चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि जस्तै यहाँ स्टुडेन्ट आइडी एउटा यो लिउँ होइन उहाँलाई कपी गरौँ कपी गरिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यहाँ गएर एउटा विद्यार्थीको हामी स्याम्पल हेर्छौँ है त ल पेस्ट गरौँ लोड गरौँ ल ओके अब हेर्नुहोस् त यहाँनिर मैले एउटा विद्यार्थीलाई अघि पास गराइसकेका थिएँ तर वानबाट टूमा पास गराइसकेका थिएँ तर त्यो विद्यार्थी यदि इनकेस फेल भएको रहेछ भने हेर्नुहोस् है यदि इनकेस होइन यदि त्यो विद्यार्थी फेल भएको रहेछ भने हामीले यहाँबाट के गर्न सक्छौँ त अन्डो अपग्रेड गर्न सक्छौँ हेर्नुहोस् है अन्डो अपग्रेड भनेको त्यो विद्यार्थी पुनः कुन क्लासमा आएर बस्छ त फेरि एक कक्षामा नै आएर बस्छ है एक कक्षामा नै आएर बस्छ र एक कक्षामा नै आएर बसेपछि फेरि हजुरहरूले एडिट गर्न सक्नुभयो है यो चाहिँ वान चान्सको लागि मात्रै हुने भयो हजुरले बुझ्नुभयो होला मेरो विचारमा यो चाहिँ हजुरले गर्नु होला पहिला सुरुमा के गर्नु पऱ्यो अपडेटमा अपडेट गर्नुभएको छ कि छैन हेर्नु पऱ्यो फर्स्टमा अनि स्टुडेन्टको इन्फर्मेसन हेर्नु पऱ्यो स्टुडेन्टको इन्फर्मेसन हेरेपछि सहज हजुरले चाहिँ स्टुडेन्ट आइडी भन्ने हुन्छ त्यो आइडी नम्बरलाई चाहिँ कपी गरेर त्यसपछि यहाँ रजिस्ट्रेसन नम्बरमा यहाँ हाल्नु भएपछि लोड गर्नुभयो भने त्यसपछि के हुन्छ त अनि यो अप्सन देखाउँछ अनि हजुरहरूले चाहिँ अन्डो अपग्रेड गर्न सक्नुहुन्छ है दिस इज भेरी सिम्पल होइन त अब हेर्ने चाहिँ स्टुडेन्ट ट्रान्सफरको कुरा गरौँ है फर इक्जाम्पल स्टुडेन्ट ट्रान्सफरको कुरा गर्दाखेरि चाहिँ म सायद यहाँ नदेखाउँ होला यो चाहिँ ल ओके इट्स ओके स्टुडेन्ट ट्रान्सफरको केसमा मैले अघि नै हजुरहरूले भनिसकेँ स्टुडेन्ट ट्रान्सफरको केसमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरहरूले है हजुरहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि स्टुडेन्ट ट्रान्सफरको केसमा फर्स्टमा त्यहाँनिर तपाईँहरूले चाहिँ ऊ छान्नुपर्ने हुन्छ विभिन्न खालका चाहिँ जस्तै फर इक्जाम्पल स्टुडेन्ट ट्रान्सफरको केसमा म तपाईँलाई देखाउँछु ल यहाँनिर हेर्नु है त ट्रान्सफरको केसमा चाहिँ यस्तो खालको आउँछ है मैले चाहिँ भएको सबै विद्यार्थीहरू ट्रान्सफर गरिसकेको भएर मेरोमा चाहिँ देखाउन सकेन त्यही भएर ट्रान्सफरको केसमा चाहिँ यदि हजुरहरूले चाहिँ कुनै विद्यार्थीलाई हेर्नुहोस् है कुनै विद्यार्थीलाई चाहिँ हजुरले ट्रान्सफर गर्नुभयो है ट्रान्सफरको लागि चाहिँ स्टुडेन्ट डिटेलमा जानु पऱ्यो स्टुडेन्ट डिटेलमा गइसकेपछि स्टुडेन्टमा चाहिँ त्यसपछि साइड बारमा हुन्छ त्यहाँनिर चाहिँ ट्रान्सफर भन्ने अप्सन हुन्छ त्यो ट्रान्सफरबाट चाहिँ हजुरले के गर्न सक्नुहुन्छ त विद्यार्थीलाई ट्रान्सफर गर्न सक्नुहुन्छ विद्यार्थीलाई ट्रान्सफर गर्नु हुँदा हजुरले के गर्नु पऱ्यो ट्रान्सफर जस्तै इन्डिभिजुअली गर्नु पऱ्यो है सबै विद्यार्थीलाई होइन इन्डिभिजुअली चाहिँ इन्डिभिजुअली गर्नुपर्ने हुन्छ जस्तै एउटा विद्यार्थीलाई यहाँनिर प्रोभिन्स हेऱ्यो डिस्ट्रिक्ट हेऱ्यो म्युनिसिपालिटी हेरेपछि यहाँ लोड गर्नुभएपछि अनि यहाँ ट्रान्सफर टु भनेर त्यो म्युनिसिपालिटीभित्र जुन जुन स्कुलहरू छ त्यो सबै स्कुलहरू के आउँछ त यहाँ लिस्ट आउँछ लिस्ट आएपछि हामीले कुन स्कुलमा ट्रान्सफर गर्ने हो त्यो स्कुलमा चाहिँ हामीले के गर्छौँ सिलेक्ट गरेर त्यसपछि हामी के गर्छौँ त यहाँबाट ट्रान्सफर गर्छौँ है बुझ्नुभयो नि तपाईँहरूले होइन यो सबै सिलेक्ट गरेपछि लोड गर्नु होला लोड गरिसकेपछि यहाँनिर के आउँछ ट्रान्सफर टू आउँछ ट्रान्सफर टूमा चाहिँ हजुरले कुन स्कुलमा ट्रान्सफर उक्त विद्यार्थी चाहिँ अब पढ्नको लागि जस्तै पाँचबाट छमा गएको छ भने पाँचबाट चाहिँ कुन स्कुलमा छमा पढ्न गएको हो त्यो स्कुल चाहिँ हजुरले सिलेक्ट गरेर यहाँ चाहिँ ट्रान्सफर गर्नुपर्ने यहाँ चाहिँ ट्रान्सफरमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि अब आउँछ हजुरले ट्रान्सफर गर्नुभएपछि हजुरको स्कुलको काम सक्यो अब उक्त स्कुलले चाहिँ सबै प्रक्रियाहरू पुरा गरेर चाहिँ उहाँहरूको डकुमेन्ट मागेर होइन डकुमेन्ट मागिसक्नुभएपछि चाहिँ अब उहाँहरूले त्यो डकुमेन्टको आधारमा विद्यार्थीले अप्रुभ गर्ने नगर्ने भन्ने कुरा हुन्छ तर अप्रुभ गर्न चाहिँ यहाँबाट फेरि अर्को चाहिँ एक्सेप्ट स्टुडेन्ट भन्ने हुन्छ एक्सेप्ट स्टुडेन्टमा गएर चाहिँ उहाँहरूले के गर्नुपर्ने हुन्छ त अप्रुभ गर्नुपर्ने हुन्छ एक्सेप्ट स्टुडेन्टमा के हुन्छ हेर्नुहोस् त एक्सेप्ट स्टुडेन्टमा चाहिँ अब हेर्नुहोस् है एक्सेप्ट गर्ने केसमा चाहिँ विद्यार्थीहरूको है यसरी देखाउँछ हेर्नुहोस् है हामीले आफ्नो इमेजमा एक्सेप्ट स्टुडेन्टमा क्लिक गरिसकेपछि यहाँ यसरी सरर लाएर लिस्टहरू देखाउँछ यहाँ लोड गर्ने बित्तिकै सरर लिस्टहरू देखाउँछ कुन स्कुलबाट आएको हो होइन र कुन स्कुलमा चाहिँ कुन स्कुलबाट आएको हो र यो आफ्नो स्कुलको नाम भइहाल्यो होइन अब हामीले त्यसको प्रक्रियाहरू पुरा गरेर हामी के गर्छौँ त एक्सेप्टमा के गर्छौँ एक्सेप्टमा क्लिक गर्ने बित्तिकै के गर्छौँ त हामीले यहाँ एक्सेप्ट ट्रान्सफर गर्छौँ अब यहाँ जान्नुपर्ने कुरा हेर्नुहोस् है जान्नुपर्ने कुरा के हो भन्दाखेरि यसमा चाहिँ पहिला हामीले के गर्थ्यो भन्दाखेरि पहिला चाहिँ हामीले है हामीले पहिला चाहिँ तपाईँको विद्यार्थीहरूलाई होइन त विद्यार्थीहरूलाई चाहिँ जस्तै डबल अपग्रेड गर्ने कुराहरू गर्थ्यौँ तर यसपालिदेखि चाहिँ के भएको छ भन्दाखेरि पाँचबाट विद्यार्थी ट्रान्सफर गऱ्यो भने त्यो छ कक्षामै गएर भर्ना गर्नुपर्ने भयो अब बोर्डिङबाट आएको विद्यार्थीहरूलाई विशेष गरेर चाहिँ बोर्डिङबाट आएका विद्यार्थीहरू पाँचबाट पास भएर आएका विद्यार्थीलाई हामी आठमा भर्ना गर्ने सातमा भर्ना गर्ने जुन कुरा छ त्यो चाहिँ अब हामी गर्न सक्दैनौँ द्याट्स कम्प्लिटली अहिले चाहिँ ब्यान मतलब बन्द नै भयो जस्तो भनौँ न होइन उहाँहरूले पाँचबाट चाहिँ ट्रान्सफर गर्नुभएपछि हामीले यो यसमा हामीले कुनै पनि अप्सन्सहरूलाई हामी के गर्न मिल्दैन त हामीले त्यसमा चाहिँ
यसमा चाहिँ अप्सन्सहरूलाई हामी सिलेक्ट गर्नु मिल्दैन, यहाँ जे छ त्यसैलाई नै हामीले एक्सेप्ट ट्रान्सफर गर्ने, यसबाट अरू कुनै पनि अप्सन चाहिँ हामीलाई अभाइलेबल हुँदैन है। यो कुरामा चाहिँ तपाईँहरू एकदमै ख्याल गर्नु होला, ख्याल होइन अब यो जुन पाँच कक्षाको विद्यार्थीहरू चाहिँ आएर चाहिँ यहाँनिर आएर चाहिँ बच्चाहरूलाई चाहिँ ट्रान्सफर गरेपछि त्यो छमै भर्ना त हुने नै भइहाल्यो होइन। पहिला हाम्रो प्रविधि के थियो भन्दाखेरि सातमा आठमा भर्ना हुने प्रविधि थियो, तर अहिले चाहिँ के भएको छ भन्दाखेरि अब जुन क्लासबाट ट्रान्सफर भएको त्योभन्दा एक क्लास अगाडि अपग्रेड मात्रै भएर आउँछ, नत्र त्योभन्दा अगाडि होला। यो एकदमै इम्पोर्टेन्ट पार्ट हो, त्यही भएर यो पार्टलाई चाहिँ अहिलेलाई हामी यतिकै राखौँ। यदि कुनै कन्फ्युजन्सहरू छ भने कृपया कमेन्टमा चाहिँ कमेन्ट गर्नु होला होइन, म तपाईँहरूको चाहिँ सम्पूर्ण जवाफहरू चाहिँ फेरि यसरी नै भिडियो मार्फत नै गर्नेछु। अब यो म्यानेज एक्जामको त हजुरले बुझिहाल्नु भएको छ होइन, म्यानेज एक्जाममा मार्क्स इन्ट्रीहरू गर्ने कुरा हजुरले बुझिहाल्नु भएको छ, यसको लागि मैले योभन्दा अगाडि नै भिडियो बनाएको छु, कृपया त्यो भिडियोलाई चाहिँ एकचोटि गएर हजुरले फेरि पनि हेर्नुहोला।